हेलो एभ्रिवान, आई होप युनिट 5 सम्म आउँदाखेरि हजुरहरूलाई सजिलै भएको छ होला है। ल अब चाहिँ हामी युनिट 5 मा जाम। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट युनिट पनि हो, किनकि हाम्रो यो सब्जेक्टको चाहिँ युनिट 6 सम्म मात्रै छ। ल हेरौँ है। अब योभन्दा अगाडि युनिट 4 मा चाहिँ हामीले के पढेको थियौँ त भन्दाखेरि टिचर सेन्टर्ड मेथड पढेको थियौँ है। अब चाहिँ छ हाम्रो स्टुडेन्ट सेन्टर्ड मेथड है। अब स्टुडेन्ट सेन्टर्ड मेथड भन्दा बित्तिकै लर्नर इङ्गेज मेथड हो कि है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक टिचिङ स्ट्राटेजी चाहिँ लर्नरलाई चाहिँ सेन्टरमा राखेर लर्नरलाई फोकस गरेर चाहिँ गरिन्छ कि यसमा है। सो इट अलाइन्स विथ डेमोक्रेटिक एजुकेसन प्रिन्सिपल्स अलोइङ स्टुडेन्ट्स नट ओन्ली टु पार्टिसिपेट ड्युरिङ द लेसन है बट अल्सो चुज लर्निङ स्टाइल्स। किनकि हामी सबैलाई थाहा छ लर्नर फरक फरक हुन्छन्, लर्नरको स्टाइल फरक हुन्छ होइन। लर्निङ स्टाइल कि अब कसैले कसरी पढेको बुझ्छ, यो हामीले अगाडिको च्याप्टरहरूमा एक्सप्लेन गरिसकेको छौँ होइन। अनि उनीहरूको लर्निङ स्टाइल अनि तिनीहरूको अब त्यो लर्निङ प्रोसेसमा कस्तो छ उनीहरूको रोल होइन हो, त्यो सबै मेथडहरूमा स्टुडेन्टलाई चाहिँ मोर अवेर गरिन्छ कि हामीले है। इङ्गेज गराउनु पऱ्यो, अभियसली स्टुडेन्ट सेन्टर मेथड हो। त्यसपछि रेस्पोन्सिबल फर देयर लर्निङ जर्नी है। लर्निङ जर्नीमा चाहिँ हाम्रो चाहिँ स्टुडेन्टलाई चाहिँ सेन्टरमा राखेर चाहिँ टिचिङ लर्निङ प्रोसेस गरिन्छ है। अनि भेरियस टिचिङ मेथड्स क्यान बी एप्लाइड डिपेन्डिङ अन द नेचर अफ द कन्टेन्ट हो। अब टिचरले के पढाउन जाँदै हुनुहुन्छ अनि लर्नरको चाहिँ निड के छ त त्यो च्याप्टरमा होइन, त्यो सब्जेक्ट म्याटरमा भनेर त्यो हेरेर चाहिँ त्यो नेचर अफ कन्टेन्ट पनि कस्तो छ त त्यो अनुसार चाहिँ लर्नरको निड कस्तो छ त्यो अनुसार चाहिँ हाम्रो के गरिन्छ त यो टिचिङ मेथडलाई चाहिँ एप्लाई गरिन्छ है। सो स्टुडेन्ट सेन्टर मेथड आर स्पेसली इफेक्टिभ वेन द लर्निङ हेज अ स्ट्रङ फाउन्डेसन अफ प्रायर नलेज हो। अब कति पनि नलेज भएन भने त अब स्टुडेन्टले कसरी इन्टरेक्सन गर्ने होइन, अब कसरी उसले अब हुन्छ नि अब कसरी अगाडिपट्टि बढ्ने, कसरी बुझ्ने सरले भनेको भन्दाखेरि यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि लर्नरसँग चाहिँ यदि पहिल्यै प्रायर नलेज छ कि त्यो टपिकमा भन्यो भने यो चाहिँ एकदमै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ कि। जस्तै हामीलाई पनि त अब अहिले कुनै टपिक पढाउँदाखेरि जस्तै हामीले अब 6th सेमिस्टरमा डिजिटल पेडागोजी पढेको थियौँ होइन। अब डिजिटल पेडागोजी पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ अब पहिले त्यो थाहा थियो नि त है। अनि त्यो भएर अहिले पनि यहाँ पेडागोजी पढ्दाखेरि त्यो डिजिटल पेडागोजी र अनि यहाँ क्लासरुम पेडागोजीमा उस्तै उस्तै भएर हामीलाई सजिलो भन्छ। हामीसँग एटलिस्ट प्रायर नलेज छ नि वाट इज पेडागोजी भनेर होइन हो। त्यही भएर त्यो भयो भने हामीलाई सजिलो हुन्छ आफूलाई लर्न गर्न नि हो। यहाँ चाहिँ त्यही भन्न खोजेँ कि अनि दिज मेथड आर सुटेबल। अब यो मेथड चाहिँ सुटेबल हुने कन्डिसनहरू पनि यहाँ रहेछ है त। हेरौँ के छ भन्दा जब लर्नरलाई चाहिँ अलरेडी पहिले केही कुराहरू बेसिक कन्सेप्टहरू थाहा छ होइन हो। पहिले बेसिक कन्सेप्ट थाहा छ भने त स्टुडेन्ट सेन्टर गर्न पर्ने भयो होइन, सजिलो हुने भयो नि त। अनि त्यसपछि इफ स्टुडेन्ट्स आर कग्निटिभली रेडी एन्ड क्यान ग्रास्प द टिचर्स इन्स्ट्रक्सन हो नि। अब स्टुडेन्टले चाहिँ अब त्यो कग्निटिभली रेडी नै छैन स्टुडेन्ट, त्यो टपिक त्यो च्याप्टर के पढाउन खोजेको उसले बुझ्नै सक्दैन भने त अब भएन नि त, इफेक्टिभ भएन नि त हो। यसमा चाहिँ के हुनु पऱ्यो त टिचरले बताउन खोजेको कुरा पनि बुझ्नु पऱ्यो है। अनि लर्नर्स मस्ट बी क्यापेबल अफ स्टडिङ इन्डिपेन्डेन्टली युजिङ अभाइलेबल सोर्स हो। अब हामी पनि त अहिले अब BICTEमा मोस्ट प्रोबेबली अरू फ्याकल्टीमा पनि त अब लर्नरले चाहिँ अब आफैले पढ्ने हो नि त इन्डिपेन्डेन्टली। जस्तै हामीले अब टिचरले त पढाउनुहुन्छ तर हामी त ब्याचलरको स्टुडेन्ट भएपछि त अब आफै खोजेर पनि त पढ्छौँ नि त इन्डिपेन्डेन्टली के हो। त्यस्तो है, त्यस्तो हुनु पऱ्यो है त। अनि नट अल मेथड्स आर इफेक्टिभ फर भेरी यङ चिल्ड्रेन है। दिज मेथड्स आर मोर सुटेबल वेन स्टुडेन्ट क्यान अन्डरस्ट्यान्ड रिकल हो। यो कुरा चाहिँ हामीले सम्झिनु पऱ्यो है। कस्तो बेलामा चाहिँ यो स्टुडेन्ट सेन्टर मेथड एकदमै राम्रो हुँदो रहेछ भन्दा जब स्टुडेन्टले अन्डरस्ट्यान्ड गर्छ, रिकल गर्न सक्छ, त्यसपछि एप्लाई गर्न सक्छ कि टिचरको डाइरेक्सनमा है हो। अब हामीले चाहिँ अर्को कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि यो स्टुडेन्ट सेन्टर मेथड भनेको चाहिँ के हो भन्दाखेरि स्टुडेन्टले चाहिँ आफैले बुझ्ने हो कि, स्टुडेन्टले चाहिँ सेल्फ लर्न गर्ने हो, सेल्फ एक्सप्लोर गर्ने हो कि। टिचरको त यहाँ रोल के हुन्छ त भन्दा ओन्ली फेसिलिटेटर हो कि। टिचरले चाहिँ आफूले गर्न सक्ने हेल्प होइन, अब स्टुडेन्टले लर्न गर्दाखेरि के टिचरले दिन सक्ने हेल्प त्यो मात्रै हो, अरू सबै स्टुडेन्टले नै हो लर्न गर्ने है। त्यही भएर टिचरलाई चाहिँ हामी चाहिँ फेसिलिटेटरको रूपमा मात्रै लिन सक्छौँ कि हाम्रो केमा त भन्दा स्टुडेन्ट सेन्टर मेथडमा। ल अब
टाइप्स हेरौँ न, यसको पनि टाइप होला नि, के छ त स्टुडेन्ट सेन्टरको भन्दाखेरि 1 मा छ एक्सपेरिमेन्टल मेथड है. सो इन्भल्भ्स कन्फर्मिङ theoretical knowledge through hands-on experiment, either in a lab or real-world setting. Students test and analyze fact, deepen their knowledge, and making learning more engaging and long-lasting. हो नि, हामीले कुनै पनि कुरा एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो के हुन्छ, ह्यान्ड्स अन एक्सपिरियन्स भयो नि त. अब हामी सबैलाई थाहा छ, अब सबभन्दा हायर नलेज हामीले कसरी गेन गर्न सक्छ, त्यो त रिपिटेसन प्र्याक्टिस भइहाल्यो. त्यसपछिको भनेको चाहिँ हाम्रो के हो त, लर्निङ बाई डुइङ हो. के हो यो एक्सपेरिमेन्टल मेथड पनि हाम्रो केमा पर्ने भयो त, लर्निङ बाई डुइङमा पर्ने भयो कि, जुन चाहिँ अब ह्यान्ड्स अन एक्सपेरिमेन्ट्स हुने भयो. अब स्टेप हेरौँ है त. अब सबैभन्दा पहिला त अब एप्रोप्रिएट कन्टेन्ट हेर्नु पऱ्यो नि त. अब हामीले एक्सपेरिमेन्ट गरौँ भनेछ, अनि त्यो अब डाइनोसरको एक्सपेरिमेन्ट गरौँ भनेर हुन्छ र अहिले यहाँ आएर हुँदैन नि त. अब एप्रोप्रिएट कन्टेन्ट पनि हुनु पऱ्यो कि. त्यसपछि चुज द एक्सपेरिमेन्टल अप्रोच एन्ड एक्सपेक्टेड आउटकम. हामीलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने त भनेछौँ, तर हामीलाई चाहिँ अब एक्सपेक्टेड आउटकम पनि त हामीलाई थाहा हुनु पऱ्यो नि त पहिल्यै, अनि बल्ल त हामीले एक्सपेरिमेन्ट गरेको पनि केही फ्रुटफुल हुन्छ है. त्यसपछि रिहर्स विथ मटेरियल एन्ड सेटअप. अनि पहिल्यै हामीले गर्नुभन्दा अगाडि पनि पहिला पनि अलिकति चाहिँ प्र्याक्टिस गर्नुपर्छ है. त्यसपछि गिभ क्लियर इन्स्ट्रक्सन एन्ड गाइडेन्स हो. कन्डक्ट द एक्सपेरिमेन्ट विथ एक्टिभ सुपरभिजन हो. अब किनकि अब लर्नर भनेको त अब लाइफ लङ अब लर्नर हो नि त, त्यही भएर सुपरभिजन पनि हुनुपर्छ. अनि रेकर्ड फाइन्डिङ्स, अनि डिस्कस रिजल्ट टु ड्र कन्क्लुजन. ल अब नम्बर 2 मा हेरौँ, स्ट्रेन्थ है. अब के छ त भन्दाखेरि एक्टिभ ह्यान्ड्स अन लर्निङ हो. अब मैले अघि नै भनिसकेँ होइन, सेकेन्ड दि मोस्ट अब हामीले नलेज एक्वायर चाहिँ कसरी गरिन्छ भन्दा लर्निङ बाई डुइङ नै हो होइन. अनि त्यसपछि त्यसमा चाहिँ के हुनु पऱ्यो त भन्दा एक्टिभ हुन्छ कि यो एक्सपेरिमेन्ट गर्दाखेरि होइन स्टुडेन्ट. अनि अर्को चाहिँ ह्यान्ड्स अन लर्निङ हुन्छ. त्यसपछि प्रमोट्स क्ल्यारिटी. अब स्टुडेन्टले आफैले एक्सपेरिमेन्ट गरेपछि त क्ल्यारिटी त हुने भयो नि त होइन, के हुँदैछ भनेर हो. अनि रिटेन्सन, याद नै हुनु भयो. अब मैले सुनेको मात्रै भन्दा, लेखेको मात्रै भन्दा मैले केही कुरा गरेर सिकेछु भने त्यो मलाई पछिसम्म पनि याद भइरहेको छ नि त, भनेपछि त्यो रिटेन्सन हुन पनि हेल्प गर्छ. त्यसपछि साइन्टिफिक थिङ्किङ, इन्करेज ग्रुप वर्क एन्ड रेस्पोन्सिबिलिटी है. ल अब जाउँ हामी 4 मा, लिमिटेसन्स. अब रिक्वायर्स रिसोर्सेस एन्ड ट्रेन्ड टिचर्स है. त्यसपछि टाइम कन्ज्युमिङ, नट सुटेबल फर अल सब्जेक्ट अर एज ग्रुप हो. अब एक्सपेरिमेन्ट त भनियो, तर यो चाहिँ टाइम कन्ज्युमिङ हुनसक्छ नि त. त्यसपछि सेफ्टी कन्सर्न मे अराइज. अब एक्सपेरिमेन्ट गर्दाखेरि अब कहिलेकाहीँ अब साइन्स एक्सपेरिमेन्टमा पनि त हामीले कति देखिन्छ नि त, केमिकलहरूमा के ब्लास्ट हुनसक्छ, के हुनसक्छ. त्यही भएर हामीले चाहिँ त्यो सेफ्टी पनि मेन्टेन गर्नुपर्छ है. अनि 4 टिप्स फर इफेक्टिभनेस भनेको अब इफेक्टिभनेस, यसलाई एक्सपेरिमेन्टलाई इफेक्टिभनेस बनाउन चाहिँ के गर्न सकिन्छ त भनेर लेट्स सी है त. सबभन्दा पहिला प्लान थोरली हो. प्लान त गर्नै पऱ्यो. अब एक्सपेरिमेन्ट गर्ने भनेपछि अब त्यो एक्सपेरिमेन्ट कसरी गर्ने होइन, पहिले प्रायर अब टिचर त अब अभियसली ट्रेन हुनै पऱ्यो होइन, टिचर चाहिँ ट्रेन टिचरै हुनु पऱ्यो. त्यसपछि अब स्टुडेन्टलाई चाहिँ अब ग्रुप बनाउँदा नि वाइजली गराउने कि. अब जानेको मात्रै बनाउने अनि नजानेको मात्रै बनाउने भन्यो भने त के भयो, इफेक्टिभ भयो त भएन नि त. अब जानेकोले मात्रै जान्ने भयो, नजानेकोले पछि पर्ने भयो. त्यही भएर ग्रुप बनाउँदाखेरि पनि जान्ने नजानेको ग्रुपमा बनाइदिने कि है. अनि त्यसपछि इन्स्योर रेडिनेस बिफोर स्टार्टिङ है. अब हो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब सबैजना रेडी छ कि छैन त्यो एक्सपेरिमेन्टबाट केही लर्न गर्न भनेर पनि हुनु पऱ्यो. त्यसपछि रेकर्ड एन्ड रिफ्लेक्ट अन रिजल्ट हो. यिनीहरू टिप्सबाट चाहिँ हामीले एक्सपेरिमेन्टलाई चाहिँ के गर्न सकिन्छ भन्दा इफेक्टिभ बनाउन सकिन्छ है. ल अब नम्बर 1 एक्सपेरिमेन्ट सक्यो. अब नम्बर 2 छ फिल्ड ट्रिप मेथड. यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब लर्नरले चाहिँ रियल वर्ल्डमै गएर चाहिँ भिजिट गरेर के हुने भयो त, एक्सपिरियन्स लिने भयो कि, सिक्ने भयो है. अब यो चाहिँ अब सबैभन्दा अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब भिजिटिङ कल्चरली, सोसियल्ली अर नेचुरली सिग्निफिकेन्ट लोकेसन्स है. अनि इट कनेक्ट्स थ्योरिटिकल नलेज टु द रियल लाइफ सिनेरियो है. अब अहिले पनि त हामीले अब साइन्स पढ्दाखेरि के साइन्स बुकमा अब सानो बच्चाहरूकै लर्नरको
अनि 4-5 को बुकमा नि के हुन्छ त भन्दाखेरि साइन्समा छ कि अब सुरुमै हुन्छ नि त प्लान्ट एन्ड एनिमलमा कि अब प्लान्टमा अब हेरौँ भने अब कस्तो छुट्टा छुट्टै हुन्छ नि त अब सेप कि अब रुखहरूको अब रुट केलाई भन्ने हैन स्टेम केलाई भन्ने ब्रान्चेस केलाई भन्ने लिफ केलाई भन्ने भनेर हामीले त्यो थ्योरिटिकल नलेज त हुन्छ तर लर्नरलाई चाहिँ बाहिर लगेर के बाहिर नेचरमा लगेर यो भनेको यो हो यो भनेको यो हो अनि फेरि पातको साइजहरू पनि यस्तो फरक फरक हुन्छ भनेर लर्नरलाई हामीले बाहिर गार्डनमा लगेर देखायौँ भने त कस्तो फ्रुटफुल हुन्छ है त्यसलाई भन्छ हामीले फिल्ड ट्रिप के अनि अर्को आउँछ अब हाम्रो कल्चरली अब जस्तै अब भक्तपुरमा देख्न सक्नुहुन्छ कस्तो पुरानो पुरानो अब आँखे च्यालहरू भएको मन्दिरहरू छ के छ नि त हो त्यसमा पनि म मेरो कहानी पनि एउटा सेयर गर्छु म मेरो मम्मी दाइहरू भक्तपुर बस्नुहुन्छ अनि म युजली भक्तपुर गइरहेको हुन्छु कि अनि त्यसपछि मैले त्यहाँकै धेरै जस्तो कि अब टुरिस्टहरू त आउने नै भइहाल्यो तर स्टुडेन्ट के त्यो बालबालिकाहरू कि त्यो लेस देन 8 क्लासको बच्चा बच्चीहरूलाई चाहिँ म्याक्सिमम देख्छु कि फिल्ड ट्रिपमा ल्याएको किनकि त्यहाँ कल्चरली केही सिग्निफिकेन्ट छ नि त त्यहाँ हो त्यो देखाउनुको लागि यो भनेको यस्तो उस्तो भनेर अनि त्यही भएर म त्यो देखिरहेको हुन्छु कि आई फिल्स भेरी अमेज है एट द्याट टाइम अनि त्यसपछि अनि भनेपछि यो स्टुडेन्टहरूलाई चाहिँ त्यो फिल्ड ट्रिप गराएर चाहिँ उनीहरूले चाहिँ अझै थ्योरीमा त पढिरहेको हुन्थेन होइन सोसल बुकमा हुन्छ होला या फेरि हिस्ट्रीमा हुन्छ होला थ्योरीमा त पढेको हुन्छ तर उनीहरूले डाइरेक्ट देख्न पाउँदाखेरि के हुने भयो त उनीहरूलाई त्यो नलेज झनै राम्रो हुने भयो कि है अनि त्यसपछि अब सोसियल्ली त भइहाल्यो अनि त्यही भएर यिनीहरूको चाहिँ अब थ्योरिटिकल नलेजलाई चाहिँ रियल लाइफमा ल्याउनुको लागि चाहिँ हेल्प हुन्छ है ल अब जाम हामी अब एप्लिकेबल सब्जेक्ट अब हामीले त भन्न त भनियो फिल्ड ट्रिप कस्तो कस्तो सब्जेक्टमा एप्लिकेबल हुन्छ त भन्दा अभियसली हिस्ट्रीमा त हुने नै भयो मैले भक्तपुरको आँखे च्यालको कुरा गरेँ जस्तै होइन अनि त्यसपछि जियोग्राफी अनि साइन्समा चाहिँ त्यो प्लान्ट एन्ड एनिमल भने जस्तै सोसियोलोजी इन्जिनियरिङ आर्कियोलोजी हो यिनीहरू सबैमा चाहिँ के हुने भयो त फिल्ड ट्रिप एप्लिकेबल हुने भयो ल अब यसको स्ट्रेन्थ हेरौँ है त सबैभन्दा पहिला त इट प्रमोट्स एक्सपेरिमेन्टल लर्निङ है अनि त्यसपछि स्ट्रेन्थ कम्युनिटी टाइज अनि इन्करेजेस एक्सप्लोरेसन लिडरसिप एन्ड कोअपरेसन अब त्यसपछि अब यसको लिमिटेसन अब हरेक कुराको पोजिटिभ हरेक चिजको पोजिटिभ कुरा हुन्छ भने अभियसली नेगेटिभ पनि हुन्छ होइन अब लिमिटेसन्स हेरौँ त क्यान बी एक्सपेन्सिभ यस एन्ड हार्ड टु म्यानेज हो नि अब हामीले एक्सपेरिमेन्ट फिल्ड ट्रिप गर्ने भनेको छौँ तर सबै अब हाम्रै स्कुलको गार्डनमा त्यो कुराहरू एभाइलेबल छ प्लान्टहरू छ भने त यो त चिप हुने भयो नि त अब त्यसमा त केही उसै भएन एउटा क्लासमा ल बाहिर जाने देखाइदिनु सक्यो तर अब मलाई त्यो स्टुडेन्टलाई अब मलाई सपोज मानौँ म अब बुद्ध जन्मिनु भएको ठाउँ है मायादेवी टेम्पलमा मलाई लग्न मन लाग्यो मेरो स्टुडेन्टलाई भने के यो एक्सपेन्सिभ हुँदैन त हुन्छ नि त अनि कहिलेकाहीँ हार्ड टु म्यानेज पनि हुन्छ किनकि अब सबै स्टुडेन्टको अब टाइम पनि मिलाउनु पर्यो त्यसपछि फेरि टाइम मिलाउनु पर्यो त्यसपछि अब सबैसँग पैसा हुन्छ हुँदैन त्यो अलिकति एक्सपेन्सिभ हुनसक्छ नि त अनि त्यसपछि नट सुटेबल फर अल सब्जेक्ट्स अर यङ्गर स्टुडेन्ट हो नि धेरै सानो स्टुडेन्टहरूलाई चाहिँ अलिकति सुटेबल हुँदैन के अनि अब 5मा छ अब टिप्स चाहिँ के रहेछ त भन्दाखेरि इन्भल्भ स्टुडेन्ट इन प्लानिङ पहिले प्लानिङ गर्दाखेरि स्टुडेन्टलाई पनि इन्भल्भ गराउने अनि गेट प्यारेन्टल कन्सेन्ट हो नि अब म फिल्ड ट्रिपमा लिएर जाँदैछु म त्यत्तिकै स्टुडेन्टलाई बोकेर लिएर जानु त सक्दिनँ नि त अब मैले त गार्डनमा लिएर गए जस्तो त होइन हो अनि क्ल्यारिफाई द प्रपोज एन्ड गाइडलाइन्स भनेको पहिले अब हामी फिल्ड ट्रिपमा जाने भयो भने तर के हो त नि त्यो प्रपोज के देखाउन चाहँदैछौँ हामीले स्टुडेन्टले त्यो चाहिँ पहिले क्ल्यारिफाई हुनु पऱ्यो त्यसपछि डिस्कस द लर्निङ आउटकम्स आफ्टर द ट्रिप हो अब स्टुडेन्टले चाहिँ त्यो ट्रिपबाट के सिक्यो त हो त्यो पनि के गर्नु पर्यो डिस्कस गर्नु पऱ्यो ल अब जाम हामी 3 नम्बरमा है 1मा एक्सपेरिमेन्टल सक्यो फिल्ड ट्रिप सक्यो अब चाहिँ हाम्रो छ इन्डिभिजुअल स्टडी मेथड है ल सो recognizes that each student learns differently based on their interest हो त्यसपछि एबिलिटिज एन्ड पेस अब हामी अहिले पनि के अब हाम्रै हातमा हेर्नु न अब हाम्रै हातको 5वटा औँला त बराबर छैन भनेपछि वी अल आर ह्युमन कि वी आर अल डिफ्रेन्ट इन्डिभिजुअल हाम्रो सबैको लर्निङ स्टाइल फरक छ इन्ट्रेस्ट फरक छ एबिलिटिज फरक छ पेस फरक छ है अब कसैले चाहिँ अलिकति पढेर पनि अब मजाले बुझ्न सक्छन् अब कोहीले चाहिँ अलिकति त्यसलाई अलिक बढी टाइम दिनुपर्छ कि है त्यही माथि अब पढ्ने पनि अब
कसैले चाहिँ अब बिहानमा पढेर फ्रेस उठ्दा बित्तिकै पढेर बुझ्छ भने कसैले चाहिँ अब रातिमा सुत्ने बेलामा पढ्दाखेरि चाहिँ अब त्यो सबकन्सियस माइन्डमा पनि जाओस् भनेर कोही चाहिँ रातिमा पढ्ने हुन्छ नि त। अनि म चाहिँ आम अ मर्निङ पर्सन, मलाई चाहिँ बिहानैमै पढेको बुझ्छु। अनि त्यसपछि यो भिडियो नि म बिहानैमै बनाइराखेको छु, नट द्याट मच बिहान, तर बिहान है। अनि त्यसपछि हो त्यही भएर अब इन्डिभिजुअल स्टडी मेथड कि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्डिभिजुअलको कस्तो छ त इन्ट्रेस्ट, एबिलिटिज, पेस अनुसार चाहिँ इन्स्ट्रक्ट गर्नु पर्यो कि है। सो त्यसले गर्दाखेरि उनीहरूको लर्निङ स्पिड स्टाइललाई पनि हेल्प होस्। अनि स्ट्राटेजिज चाहिँ के छ त भन्दाखेरि युज फ्लेक्सिबल टिचिङ मेथड टेलर टु इच स्टुडेन्ट है। स्टुडेन्टको अब कस्तो छ त लर्निङ स्टाइल त्यो अनुसारको टिचिङ मेथड पनि युज गर्नु पर्यो। अनि त्यसपछि टर्न द क्लासरुम इन्टु इन्टरेक्टिभ लर्निङ इन्भाइरोमेन्ट हो। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा अब प्यासिभ टिचर सेन्टर भएर मात्रै भएन कि क्लासरुम चाहिँ यस्तो इन्टरेक्टिभ हुनु पर्यो कि हरेक स्टुडेन्टले चाहिँ आफ्नो थट, आफ्नो भ्युज हैन, आफ्नो क्वेसनहरू राइज गर्न सकुन् कि टिचरको अगाडि, त्यस्तो इन्टरेक्टिभ बनाइदिनु पर्यो कि। जस्तै अब इन्टरेक्टिभ क्लासरुममा हामीले अब अगाडि नै पढिसकेको छौँ हैन। अब क्लासरुमहरू डिजाइन पनि कसरी गर्न सकिन्छ भन्दाखेरि अब हामीले अब राउन्ड टेबलमा बस्ने हो कि हैन, डिस्कसन गर्दाखेरि कस्तो सेपमा बस्ने हो, तिनीहरू कुराहरू पनि म्याटर गर्छ यसमा। अनि त्यसपछि असाइन वर्क सुटेड टु इच स्टुडेन्ट्स एबिलिटिज हो। अब स्टुडेन्टको एबिलिटी कस्तो छ त त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त असाइनमेन्ट पनि दिनु पर्यो है। अनि इन्करेज स्टुडेन्ट एन्ड स्मल ग्रुप प्रोजेक्ट। अब स्टुडेन्टलाई चाहिँ के गर्नु पर्यो भन्दा स्मल ग्रुप प्रोजेक्टबाट चाहिँ इन्करेज गर्नु पर्यो कि अब कहिलेकाहीँ अब ग्रुप प्रोजेक्ट कहिले चाहिँ इन्डिपेन्डेन्ट के एक्लै पनि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस यु क्यान डु इट भनेर चाहिँ इन्करेज गरिराख्नु पर्यो। अनि युज सेल्फ स्टडी मटेरियल्स इफेक्टिभली। अब हामीले चाहिँ अब स्टुडेन्ट सेन्टर भन्दा बित्तिकै अब हामीले त यो डिफ्रेन्ट टाइपको इन्डिभिजुअल हो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एज अ टिचर चाहिँ सेल्फ स्टडी मटेरियल पनि अब दिनु पर्यो कि त्यो स्टुडेन्टको लर्निङ स्टाइल अनुसार है। त्यसपछि लिमिटेसन के छ त भन्दाखेरि हार्ड टु आइडेन्टिफाई इन्डिभिजुअल निड्स एन्ड प्लान अकर्डिङली, रिसोर्स इन्टेन्सिभ एन्ड टाइम कन्ज्युमिङ हो हुने नै भयो है। अनि रिड्युस ग्रुप इन्टरेक्सन एन्ड सोसियल लर्निङ अपर्च्युनिटी। अब हामीले त अब इन्डिभिजुअल लर्निङ मेथड भनेछौँ नि त, त्यो भनेको अब एक्लै हो नि त। यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि ग्रुपको इन्टरेक्सनमा कमी हुनसक्छ होइन। अनि सोसल लर्निङ अपर्च्युनिटी पनि हल्का कमी हुनसक्छ है। ल अब 4 मा जाम हामी मिनी प्रोजेक्ट मेथड। यो चाहिँ कस्तो भन्दाखेरि प्रब्लम सल्भिङ अप्रोच हो कि जसले गर्दाखेरि स्टुडेन्ट चाहिँ स्मल स्केलको प्रोजेक्टहरू पनि बनाउन सक्छन् कि रियल लाइफमा रिलेट गरेर है। सो इट प्रमोट्स लर्निङ थ्रु डुइङ। अब के कुराहरू गरेर प्रमोट गर्छ भन्दा स्टेपमा हेर्दा प्रेजेन्ट अ रियल लाइफ सिचुएसन अर प्रब्लम है। हाम्रो वरिपरि हेर्ने अब रियल लाइफमा के छ त प्रब्लम त्यो हेरेर चाहिँ लर्न गर्ने। अनि लेट स्टुडेन्ट चुज एन्ड डिजाइन द प्रोजेक्ट भनेको यसमा चाहिँ अब स्टुडेन्टलाई पनि दिने। हाम्रो पनि अब बिआइसिटीमा के हुन्छ त भन्दाखेरि 7 सेमिस्टरमा क्याप्स्टोन प्रोजेक्ट हुन्छ है। अब क्याप्स्टोन प्रोजेक्टमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब हामीले एउटा कुनै पनि एउटा प्रोजेक्ट बनाउनुपर्छ अब जुन चाहिँ हाम्रो अब यो बिआइसिटीको सिलेबससँग भनौँ न अब म्याच होस् कि यो कोर्स स्ट्रक्चरसँग। अनि त्यही भएर अनि हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि हामीले पनि वरिपरिको प्रब्लम हेरेर एउटा प्रोजेक्ट बनाएको थियौँ कि होमस्टे नेपाल। अनि होमस्टे नेपाल चाहिँ किन बनाएको भन्दाखेरि अब नेपालीहरूलाई अब होमस्टे भन्दा बित्तिकै अलिकति रिमोटली नै हुन्छ नि त। अब उहाँहरूलाई चाहिँ अब आफ्नो बिजनेसको व्यापारको चाहिँ प्रचार गर्न चाहिँ अलिकति गाह्रो पर्छ कि हो। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ कस्तो वेबसाइट बनायौँ भन्दाखेरि त्यस्तो बेलामा चाहिँ हामीले के बनाउँथ्यौँ भन्दा होमस्टे नेपाल। प्रब्लम के छ उहाँहरूलाई चाहिँ अब आफ्नो एडभर्टाइजमेन्ट गर्न गाह्रो छ। हामीले चाहिँ के गर्दैनौँ भन्दा एउटा यो चाहिँ कमन प्लेटफर्म बनाइदिएको थियौँ। अनि त्यो कमन प्लेटफर्ममा चाहिँ उहाँहरूले चाहिँ आफ्नो होमस्टेहरूलाई चाहिँ ल्याएर राख्नुहुन्थ्यो जसले गर्दा उहाँको प्रचार हुन्थ्यो होइन। हो त्यो हो नि त। हाम्रो मतलब हामी स्टुडेन्ट हामी आफैले त्यो प्रोजेक्ट चाहिँ चुज गरेको थियौँ कि है। त्यसपछि प्लान द स्टेप्स कोलाबोरेटिभली अनि इम्प्लिमेन्ट द प्रोजेक्ट विथ सेयर्ड रेस्पोन्सिबिलिटिज, इभ्यालुएट आउटकम्स एन्ड एक्सपिरियन्सेस अनि रेकर्ड द प्रोसेस एन्ड रिजल्ट है। अब स्ट्रेन्थ हेरौँ इन्करेज एक्टिभ इन्ट्रेस्ट बेस्ड लर्निङ है। स्ट्रेन्थ के गर्नु पऱ्यो त भन्दाखेरि इन्ट्रेस्ट बेस्ड लर्निङ हुनु पऱ्यो। त्यसपछि डेभलप ग्रुप वर्क, प्रब्लम सल्भिङ एन्ड इन्डिपेन्डेन्स हुनु पऱ्यो। अनि मेक लर्निङ प्र्याक्टिकल एन्ड मेमोरेबल। अब 6 मा लिमिटेसन के छ भन्दा डिमान्ड्स मोर टाइम, यस अभियसली इफ
इफोर्ट अनि मटेरियल पनि चाहियो। त्यसपछि डिफिकल्ट फर लेस एबल स्टुडेन्ट हो नि, सबैलाई यो सुटेबल हुन्छ भन्ने छैन नि त। अनि त्यसपछि नट एप्लिकेबल टु अल स्टुडेन्ट अर सेटिङ्स। 5 मा हेरौँ हामीले सर्वे मेथड है। यो भनेको चाहिँ कस्तो भन्दा स्ट्रक्चर वे अफ ग्यादरिङ एन्ड एनालाइजिङ इन्फर्मेसन रिलेटेड टु अ स्पेसिफिक इस्यु। स्टुडेन्ट्स इन्भेस्टिगेट टपिक्स बाई कलेक्टिङ डेटा, हेल्पिङ देम लर्न थ्रु इन्क्वायरी एन्ड रिसर्च है। सर्वेमा चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि स्टुडेन्टले चाहिँ टपिक चाहिँ कलेक्सन गर्छन्, त्यसपछि त्यो डाटाबाट चाहिँ के पायो त हो त्यो हेर्छन् कि। अब म फेरि अब हामीले पहिला के गर्थ्यौँ त भन्दाखेरि अब म एचए पनि पढेको हो नि त। त्यतिखेर चाहिँ हामीले चाहिँ अब कम्युनिटी फिल्ड हुन्छ कि हाम्रो चाहिँ 3 महिना कम्युनिटी फिल्ड हुन्छ। अनि त्यो 3 महिनामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा सर्वे गर्नुपर्छ कि अब त्यो कुनै एउटा कम्युनिटीमा कतिवटा घर दूरी छ होइन, अनि कतिजना मान्छे बाहिर जानुभएको छ, कतिजना लिटरेट हुनुहुन्छ, इलिटरेट हुनुहुन्छ, त्यो सब गर्नुपर्थ्यो कि। त्यो डाटा कलेक्सन गर्थ्यौँ हामी, अनि लास्टमा हामीले रिजल्ट ल्याएर चाहिँ त्यो डाटालाई चाहिँ हामीले देखाउँथ्यौँ कि, इन्क्वायरी गरेको थियौँ कि है। अहिले चाहिँ मलाई त्यही याद आयो होइन। अनि त्यसपछि अब यो कस्तो कुरामा युज हुन्छ त भन्दाखेरि सोसियल स्टडिजमा, एजुकेसनल रिसर्च अनि अदर फिल्ड्स रिक्वायरिङ इन्भेस्टिगेसन। अब प्रोसेस, अब आइडेन्टिफाई अ प्रब्लम अनि कलेक्ट एन्ड एनालाइज डेटा, ड्र कन्क्लुजन बेस्ड अन फाइन्डिङ। अब स्टेप्स अफ द सर्वे मेथड है। अब स्टेप के छ त भन्दा सबभन्दा पहिला त प्रब्लम आइडेन्टिफिकेसन हो। अब त्यो कम्युनिटीमा हामीले सर्वे गरेको छ भने प्रब्लम के छ त पहिला हो त्यो पिन्ड आउट गर्ने इस्यु है। त्यसपछि अब्जेक्टिभ सेट गर्ने, त्यो इस्युलाई हामीले रिजल्भ गर्न सकिन्छ कि सक्ने, रिजल्भ गर्ने हो कि होइन, अब अरू केही गर्ने हो, त्यो अब्जेक्टिभ सेट गर्नु पर्यो। त्यसपछि चुजिङ डेटा कलेक्सन मेथड भनेको अब डेटा चाहिँ कसरी कलेक्सन गर्ने हो त होइन। अब क्वेसनर बनाएर कलेक्सन गर्ने हो कि, इन्टरभ्यू लिएर गर्ने हो कि, अब्जर्भेसन चेकलिस्ट गर्ने हो कि, केही नभनिकन मजाले आफूले अब्जर्भ गर्ने अनि टिक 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 लाउने कि के गर्ने होइन। डेटा कसरी कलेक्सन गर्ने है। हामीले चाहिँ मैले चाहिँ मेरो त्यो फिल्डमा चाहिँ हामीले चाहिँ के गर्थ्यौँ त क्वेसनर गरेको थियौँ। इन्टरभ्यू दुइटै भएको थियो कि, हामीले क्वेसनर पनि थियो अनि इन्टरभ्यू पनि गरेर अलिकति डिप के क्वेसनमा नभएको कुराहरू पनि सोध्दै थियौँ कि हामीले। तर रमाइलो भएको थियो है। आई स्टिल रिमेम्बर द्याट टाइम। अब gathering data, go to the relevant field or location and use the selected tools to collect the required information अनि एनालाइज एन्ड इन्टरप्रेट डाटा। अब डाटा त पायौँ हामीले होइन। अब त्यसलाई कलेक्सन गरिसकेपछि अब टेबलको फर्ममा, चार्टको फर्ममा होइन, हामीले चाहिँ टेबल चार्टको फर्ममा चाहिँ इन्टरप्रेट गरेको थियौँ कि। अब कतिजना मेल छन्, कतिजना फिमेल छन् भनेर अब त्यो नम्बरले भन्दा पनि अब चार्टहरूमा टेबल्सहरूमा बनाएर देखायो भने त मान्छेहरूलाई पनि हेर्न सजिलो हुन्छ नि त। ओ द्याट इज वाइ। त्यसपछि ड्रइङ कन्क्लुजन एन्ड मेकिङ रेकमेन्डेसन। ल यो चाहिँ स्ट्रेन्थ र यो भइहाल्यो। यो प्रब्लम सल्भिङ त ल अब यसको चाहिँ स्ट्रेन्थ के छ त भन्दाखेरि हो यसले चाहिँ इन्करेज एक्टिभ फर्स्ट ह्यान्ड लर्निङ हुन्छ होइन, लिड्स टु डिपर एन्ड लङ लास्टिङ अन्डरस्ट्यान्डिङ, फोस्टर रिसर्च एन्ड इन्क्वायरी होइन, यिनीहरू हुने भयो। अब लिमिटेसन भनेको चाहिँ अलिकति टाइम कन्ज्युमिङ एन्ड कस्टली पनि हुन्छ कि है। त्यसपछि नट युनिभर्सली एप्लिकेबल टु अल सब्जेक्ट, सबै सब्जेक्टमा अब सर्वे गर्नै पर्छ भन्ने त छैन नि त। ल अब जाऊँ हामी प्रब्लम सल्भिङ मेथड्स। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब कुनै पनि लर्निङ प्रोसेस गर्दाखेरि एब्स्ट्याकल आछ भने त्यसलाई ओभरकम कसरी गर्ने त होइन भनेर है, जसमा चाहिँ स्टुडेन्टले चाहिँ सेल्फ के प्रब्लम आइडेन्टिफाई गर्छ, त्यसपछि डाटालाई ग्यादर गर्छ अनि त्यसको सल्युसन पनि है, अनि हेल्पिङ देम टु बिल्ड प्र्याक्टिकल प्रब्लम सल्भिङ स्किल्स है। सो प्रब्लम्स मे बी रुटिन, पहिला पनि सल्भ भएको हुन पनि सक्छ, अनफेमिलियर पनि हुनसक्छ है। सो इन सब्जेक्ट लाइक म्याथ द प्रोसेस एन्ड लजिकल स्टेप्स टेकन टु सल्भ अ प्रब्लम आर अफन भ्यालुड मोर देन द फाइनल एन्सर। ल अब यसको
स्टेपहरू चाहिँ के रहेछ त प्रब्लम सल्भिङको लेट्स सी है। सबैभन्दा पहिला त अन्डरस्ट्यान्डिङ द प्रब्लम। अब प्रब्लमलाई सल्भ गर्नभन्दा पहिला प्रब्लम के छ त त्यसलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो नि त। त्यसपछि डिभाइजिङ अ प्रब्लम, एक्जिक्युटिङ द प्लान अनि रिभ्युङ द प्रोसेस है। ल अब एडभान्टेज हेरौँ यसको के छ भन्दा इन्हान्स लजिकल थिङ्किङ एन्ड क्रिटिकल एनालाइसिस होइन, अनि बिल्ड प्रब्लम सल्भिङ क्यापेबिलिटिज, इन्करेजेस स्टुडेन्ट्स इङ्गेजमेन्ट एन्ड इन्डिपेन्डेन्स होइन, अनि कल्टिभेट्स गुड स्टडी ह्याबिट एन्ड न्यू नलेज। अब यसको डिसएडभान्टेज हेरौँ। डिफाइनिङ एन्ड आइडेन्टिफाइङ प्रब्लम क्यान बी डिफिकल्ट हो नि। अब सधैँ अब प्रब्लम चाहिँ हामीले आइडेन्टिफाई गर्न सजिलो हुन्छ त हुँदैन। त्यसपछि टाइम इन्टेन्सिभ एन्ड रिसोर्स डिमान्डिङ, त्यसपछि नट सुटेबल फर एभ्री सब्जेक्ट है, अनि फोकसेस मोर अन मेन्टल प्रोसेसेस देन ह्यान्ड्स अन एक्सपेरिमेन्ट है, मे नट अलाइन वेल विथ स्ट्यान्डर्ड टेक्स्ट बुक। अब टेक्स्ट बुकसँग चाहिँ हामीलाई एलाइन हुन सक्दैन यो प्रब्लम सल्भिङ। अब जाऊँ हामी डिस्कभरी मेथड। अब डिस्कभरी भन्दा बित्तिकै हाम्रो दिमागमा के आउँछ? बियर ग्रिलको सो त आउँदैन नि है, डिस्कभरीमा आउँथ्यो नि। अब यो अप्रोच भनेको चाहिँ कस्तो भन्दाखेरि सेल्फ डाइरेक्टेड लर्निङ हो कि थ्रु फिजिकल एन्ड कग्नेटिभ इन्गेजमेन्ट है। हामीले कुनै पनि कुराको खोज अनुसन्धान गर्न सकिन्छ कि डिस्कभर गर्न सकिन्छ। सो लर्नर्स गेन न्यू नलेज बाई एक्सप्लोरिङ, एनालाइजिङ एन्ड कम्पेयरिङ एन्ड एप्लाइङ कन्सेप्ट देमसेल्फ है। उनीहरूले चाहिँ आफैले चाहिँ त्यो कन्सेप्टहरू होइन एप्लाई गरेर एक्सप्लोर गरेर चाहिँ डिस्कभरी गर्न सक्छन् है। अब डिस्कभरी पनि के छ भन्दा दुई टाइपको रहेछ। एउटा चाहिँ प्योर डिस्कभरी मेथड होइन, स्टुडेन्ट एक्सप्लोर एन्ड लर्न इन्डिपेन्डेन्टली विदाउट स्ट्रक्चर गाइडलाइन होइन। अब यसमा चाहिँ के हुनसक्छ त भन्दा स्टुडेन्टले चाहिँ आफैले डिस्कभर गर्ने है। जस्तै सुरुमा चाहिँ प्रब्लम इन्ट्रोडक्सन है, अनि क्रिएटिङ अ सोर्स फ्रेन्डली इन्भाइरोमेन्ट, त्यसपछि एक्सप्लोर पनि गर्नु पऱ्यो, अनि टेस्टिङ फाइन्डिङ्स के आयो त्यसलाई टेस्ट गर्ने, अनि कन्क्लुजन निकाल्ने, अनि त्यसलाई जेनरलाइजेसन गर्ने है। अब यसको स्ट्रेन्थ के छ त भन्दाखेरि प्रमोट इन्डिपेन्डेन्स हो, क्रिएटिभिटी पनि प्रमोट गर्छ, अनि फेरि डिप थिङ्किङ है। अनि लिमिटेसन के छ त भन्दाखेरि नट प्र्याक्टिकल फर अल लर्नर्स है, रिसोर्स हेभी, अनि गाइडेड डिस्कभरी मेथड अर्को। सुरुमा चाहिँ प्योर डिस्कभरी मेथड चाहिँ, टुमा चाहिँ गाइडेड है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि टिचरको स्ट्रक्चर्ड गाइडेन्सलाई फलो गरेर बल्ल स्टुडेन्टले के गर्ने भयो त डिस्कभर है। सो स्टेप्समा चाहिँ प्रब्लम प्रेजेन्टेसन, गाइडेड एक्सप्लोरेसन, टेस्टिङ फाइन्डिङ्स, अनि कन्क्लुजन जेनरलाइजेसन है। अब यसको बेस्ट प्र्याक्टिस भनेको चाहिँ के हो त भन्दाखेरि स्टार्ट सिम्पल देन मुभ टु द कम्प्लेक्स टपिक्स है। अब यो भनेको चाहिँ अब के भन्ने, अब लर्निङको युनिभर्सल चाहिँ यही हो भन्छ है। म त मैले मेरो थटमा चाहिँ के भन्दाखेरि जहिले पनि हामीले केही कुराहरू एक्सप्लोर गर्दा सिक्दाखेरि के जहिले पनि हामीले स्मलबाटै स्टार्ट गर्नुपर्छ कि, किनकि अब हामीले स्मलबाट स्टार्ट गऱ्यौँ भने हामीलाई त्यो कन्फिडेन्स आउँछ कि सिम्पलबाट कि है। अब त्यो कन्फिडेन्स आउँछ, त्योबाट हामीले सिक्न सकिन्छ भनेर है। एन्ड देन युज रियल वर्ल्ड इन्भाइरोमेन्ट हो, रियल वर्ल्ड इन्भाइरोमेन्ट युज गऱ्यो भने हामीलाई डिस्कभरी गर्न सजिलो हुन्छ। त्यसपछि बिल्ड अन प्रायर नलेज, प्रमोट कनेक्सन बिट्विन कन्सेप्ट, इन्करेज इन्डिभिजुअल अर स्मल ग्रुप वर्क है, अनि ह्युरिस्टिक मेथड डिराइभ फ्रम द ग्रिक वर्ड मिनिङ टु फाइन्ड अर डिस्कभर। यो भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि ह्युरिस्टिक भनेको टु फाइन्ड अर डिस्कभर गर्ने नै रहेछ है। सो द ह्युरिस्टिक मेथड इन्करेज learner to solve problems independently. Professor Armstrong developed this approach which emphasizes trial and error exploration and logical reasoning है। So यसको कोर प्रिन्सिपल के छ भन्दाखेरि लजिकल थिङ्किङ, इन्क्वायरी बेस्ड रिसर्च, लर्निङ बाई डुइङ होइन। अब यसको स्टेप के छ त भन्दाखेरि प्लानिङ, अब सेट गोल गर्नु पर्यो, अनि आइडेन्टिफाई द प्रब्लम,
आउटलाइन स्टेप्स, त्यसपछि इम्प्लिमेन्टेसन, अब्जर्भ, एनालाइज अनि डकुमेन्ट रिजल्ट। अब यसको कन्क्लुजन के छ त भन्दाखेरि फर्म हाइपोथेसिस एन्ड रिच वेल रिजन्ड कन्क्लुजन है। अब प्रोसिजर भनेको प्रेजेन्ट द प्रब्लम, प्रोभाइड जेनरल इन्स्ट्रक्सन एन्ड रिसर्च, अलो लर्नर्स टु एक्सप्लोर इन्डिपेन्डेन्टली है, अनि इभ्यालुएट फाइन्डिङ्स अनि एप्लाई द लर्निङ टु रियल लाइफ कन्टेक्स्ट है। अब यसको स्ट्रेन्थ के छ भने इन्हान्सेस क्रिटिकल एन्ड साइन्टिफिक थिङ्किङ, प्रमोट्स इन्डिपेन्डेन्ट लर्निङ, इन्करेज रेस्पोन्सिबिलिटी एन्ड इन्गेजमेन्ट। लिमिटेसनमा चाहिँ बेस्ट सुटेड फर ब्राइट लर्नर्स, लेस इफेक्टिभ फर स्ट्रगलिङ स्टुडेन्ट, टाइम कन्ज्युमिङ एन्ड कस्टली, यसको लिमिटेसन है। सो नट इजिली एप्लिकेबल इन लार्ज क्लासेस है। लार्ज क्लासेसमा चाहिँ इजिली यो एप्लिकेबल हुँदैन। अब हाम्रो छ डिडक्टिभ भर्सेस इन्डक्टिभ मेथड। अब डिडक्टिभ मेथडमा चाहिँ के छ त भन्दाखेरि मुभ्स फ्रम जनरल प्रिन्सिपल्स टु स्पेसिफिक एप्लिकेसन डिडक्टिभमा है, अनि टिचर सेन्टर्ड हुन्छ, अनि डाइरेक्ट इन्स्ट्रक्सन, अनि कमन इन ग्रामर अर म्याथ लेसन है। अब यसमा पनि त्यही त हो नि, अब जेनरल प्रिन्सिपलदेखि अनि स्पेसिफिक एप्लिकेसनमा जान्छ नि त, म्याथमा ग्रामरमा त्यही हो। अनि क्रिटिसाइज फर बिङ मेकानिकल एन्ड डिस्कनेक्टेड फ्रम रियल अन्डरस्ट्यान्डिङ। अब इन्डक्टिभ मेथड्स भनेको चाहिँ मुभ्स फ्रम स्पेसिफिक इक्जाम्पल टु जनरल कन्सेप्ट, लर्नर्स अब्जर्भ प्याटर्न एन्ड डिराइभ रुल्स, इन्करेजेस डिपर अन्डरस्ट्यान्डिङ बाई इन्भल्भिङ स्टुडेन्ट इन द डिस्कभरी प्रोसेस। ल अब हामीले इन्डक्टिभ र इन्डक्टिभको डिफ्रेन्ट बिट्विन हेरौँ है। ल डिडक्टिभमा छ इट मेक्स डिफिकल्ट टु गिभ नलेज है। इन्डक्टिभ इट मेक्स इजी टु इम्पार्ट न्यू नलेज। दिस इज द मेथड अफ भेरिफिकेसन रहेछ, अनि दिस इज द मेथड अफ डिस्कभरी बेस्ड मेथड। दिस इज एन इन्स्ट्रक्सनल स्टाइल मेथड, दिस इज एन टिचिङ मेथड। लर्नर एक्वायर प्रिपेरिटी नलेज एन्ड एप्लाई इट। लर्नर एक्वायर्स न्यू। हामी सुरु गरौँ स्टुडेन्ट सेन्टर इन्स्ट्रक्सनल स्ट्राटेजिज है। अब योभन्दा अगाडि चाहिँ हामीले स्टुडेन्ट सेन्टर टिचिङ मेथड्सहरू सबै हेरिसक्यौँ होइन। अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि स्टुडेन्ट सेन्टर इन्स्ट्रक्सनल स्ट्राटेजिज है। ल A teaching method is a method used in classroom to convey information or convey information to the learners about the subject है। अब पेडागोजी भनेको चाहिँ के हो भन्दा एउटा आर्ट अफ टिचिङ हो नि त। अब जुन इन्फर्मेसन टिचरलाई अलरेडी थाहा छ त्यो इन्फर्मेसन चाहिँ स्टुडेन्टलाई चाहिँ कसरी कन्भे गर्नुहुन्छ त टिचरले, हो त्यो हो नि त हाम्रो पेडागोजी भनेको त। सो देयर आर सर्चेस, डिस्कसन्स, क्वेसन्स एन्ड एन्सर्स है in terms of teaching, and any one of these methods can be used depending on the nature of the text, explanation or presentation of information, exploration and problem solving है। So its main purpose is it is used to present the content in the effective manner है। In contrast, the intention to present any of the content mentioned by its procedures in effective way, the composition or selection or use of teaching skills is not only for teaching any content in an effective manner, but teaching skills are used to achieve the objectives of teaching and learning है। So it is broader than pedagogy because it involves appropriate application of pedagogy है। यो भनेको चाहिँ अब यो टिचिङ स्ट्राटेजी भनेको चाहिँ अब पेडागोजी भन्दा नि अझै ब्रोडर छ अरे के। ल अब हामीले चाहिँ हेरौँ है त टिचिङ मेथड र स्ट्राटेजीमा चाहिँ के फरक रहेछ भनेर है। ल अब टिचिङ मेथडमा जाऊँ। इट इज युज टु इफेक्टिभली प्रेजेन्ट अ सब्जेक्ट इन द टिचिङ प्रोसेस। हाम्रो चाहिँ यो टिचिङ लर्निङ प्रोसेसमा चाहिँ अब जुन हाम्रो सब्जेक्ट हुन्छ नि त्यो कसरी प्रेजेन्ट गर्ने त क्लासमा, त्यो प्रोसेस हो अरे होइन। स्ट्राटेजी भनेको चाहिँ इट हेल्प्स टु अचिभ द अब्जेक्टिभ्स अफ टिचिङ एन्ड लर्निङ बाई क्रिएटिङ अ सुटेबल इन्भाइरोमेन्ट फर टिचिङ एन्ड लर्निङ। यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हामीले चाहिँ टिचिङ लर्निङमा चाहिँ हामीले जुन हाम्रो अब्जेक्टिभ्स आउँछ नि हो त्यसलाई चाहिँ अचिभ गर्न हेल्प गर्दो रहेछ कि अब इन्भाइरोमेन्ट त्यो क्रिएट गर्ने के। अब
टिचिङ मेथडमा त कन्टेन्ट डेलिभरी गर्ने भयो होइन, तर कन्टेन्ट डेलिभरी गर्दाखेरि पनि स्टुडेन्ट र अनि फेरि टिचरको बिचमा चाहिँ अब कसरी त्यो इन्फर्मेसन सेयर हुने त नि हो, त्यसमा पनि के गर्नु पऱ्यो त, इन्भाइरोमेन्ट बनाउनु पऱ्यो क्या टिचिङ लर्निङको है। यस, अब स्टुडेन्टलाई पनि ल अब म रेडी छु पढ्नको लागि भन्ने हुनु पऱ्यो है। अब 2 मा चाहिँ टिचिङ मेथोडोलोजी हेज ट्रेडिसनल्ली बिन एसोसिएटेड विथ द साइन्स अफ टिचिङ भनेको चाहिँ पेडागोजी हो। टिचिङ मेथोडोलोजी भनेको पेडागोजीमा एसोसिएटेड छ नि त, तर पेडागोजिकल स्किल्स आर एसोसिएटेड विथ मोडर्न एन्ड मिलिटरी साइन्स while it is used in new techniques. अनि the teaching method is determined based on the nature of the subject matter है। अब टिचिङ मेथड चाहिँ के हुन्छ त भन्दाखेरि सब्जेक्ट म्याटरमा डिटरमाइन हुन्छ भनेपछि दिस टिचिङ इज डिटरमाइन अन द बेसिस अफ लर्निङ अब्जेक्टिभ्स है, लर्निङ अब्जेक्टिभ्स एन्ड फोकस्ड अन द अचिभमेन्ट अफ दोज एक्टिभिटिज, दोज अब्जेक्टिभ्स भनौँ न। त्यसपछि 4 मा छ टिचिङ मेथड इज युज इन द context that teaching is an art। यसमा चाहिँ teaching skills are a science are used in practice। The teaching method is used in the question of how to present the topic है। मेथड भनेको चाहिँ जुन टिचरले पढाउनु हुन्छ नि टपिक त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने होइन। अब यसमा चाहिँ के हुन्छ भन्दा इट इज युज टु एक्सप्लेन हाउ द अब्जेक्टिभ अफ द सब्जेक्ट क्यान बी अचिभ्ड अरे है। अनि फोकसेस अन इफेक्टिभ प्रेजेन्टेसन, अनि यसमा चाहिँ इफेक्टिभली फोकस अन द अचिभमेन्ट अफ द अब्जेक्टिभ भनेपछि यसमा चाहिँ अब त्यो टिचिङ लर्निङमा चाहिँ त्यो अब्जेक्ट चाहिँ कसरी मिट गर्ने त भनेर बढी फोकस हुँदो रहेछ क्या हाम्रो स्ट्राटेजीमा। अनि अब यतातिर चाहिँ अब के हुने भयो त भन्दाखेरि फोकस अन प्रेजेन्टेसन होइन। सो इट इज इम्युटेबल एन्ड बेस्ड अन फिक्स्ड फेज, तर इट इज कन्स्ट्रक्टेड इन अ मोर फ्लेक्सिबल म्यानर। दिस इज अ लिमिटेड एस्पेक्ट, दिस इज द कम्प्रिहेन्सिभ एस्पेक्ट। थ्योरी फोकस हुँदो रहेछ, अनि यता चाहिँ एक्टिभली एन्ड पर्पोज फोकस, एक्टिभिटी एन्ड पर्पोज फोकस है। अब यसमा चाहिँ अब के पढाउने होइन, थ्योरीहरू पेडागोजीमा चाहिँ त्यो फोकस हुन्छ नि त, कन्टेन्ट कसरी डेलिभरी गर्ने भन्ने होइन। अब यता इन्स्ट्रक्सन स्ट्राटेजीमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्टिभिटी के त्यो कुरालाई चाहिँ मिट गर्न, त्यसको अब्जेक्टिभ मिट गर्नलाई चाहिँ क्लासरुममा चाहिँ कस्तो एक्टिभिटिज गर्ने त जसले गर्दाखेरि चाहिँ त्यो हाम्रो मिट हुन पाउँछ भनेर चाहिँ त्यो हुन्छ है। ल अब जाम हामी इन्डिभिजुअल एक्टिभ स्टुडेन्ट सेन्टर टिचिङ स्ट्राटेजीमा है। ल द लर्नर इज एन एक्टिभ एजेन्ट हु सिक इन्फर्मेसन इन हिज ओन एक्टिभिटी, अर्गनाइजेस इन्फर्मेसन एन्ड पर्सनलाइजेस द एक्सपिरियन्स थ्रु द इन्ट्रोडक्सन हो नि। Being able to think like a learner is the main aspect of learning. Therefore, the learning strategies used in student-centered learning are called student-centered teaching strategies. During teaching in the classroom, the entire classroom should be active as an agent. Groups can be active by forming groups, and individuals can also be active in this way. Even in student-centered learning, the method of making individuals active separately and thinking individually is called individual active method. Now, here are some personal active methods are mentioned. के रहेछ त एक्टिभ मेथड हेरौँ है त। पर्सनल एक्टिभ इन्स्ट्रक्सनल स्ट्राटेजी के रहेछ त हो, यो चाहिँ हाम्रो सबै सिलेबसमा छ। यो चाहिँ हामी यसको कन्सेप्ट चाहिँ सबै बुझ्नुपर्छ है, किनकि एकदमै इम्पोर्टेन्ट छ इक्जाममा होइन, एमसिक्यूमा नि सोध्न सक्छ। अनि त्यही माथि फेरि यो फेरि अलिकति लामै छ कि यो 20 आवर्सको छ है। यहाँ त मैले अब अलिकति रिभिजन जस्तो होस् भनेर मात्रै यसो भनिदिएको है, फेरि हजुरहरूले धेरै पढ्नुपर्छ। ल नम्बर 1 मा छ ब्रेन स्टर्मिङ स्ट्राटेजी, हेरौँ है त। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो ब्रेन स्टर्मिङ चाहिँ एकदमै राम्रो हुन्छ किनकि कुनै पनि नयाँ टपिक पढाउनुभन्दा अगाडि स्टुडेन्टलाई अगाडि गएर अब प्रायर नलेज छ कि छैन होइन, हल्का यो एक्टिभिटी जस्तो नै हुन्छ नि, यो वार्मअप जस्तो हुन्छ नि त। सो ब्रेन स्टर्मिङ मेथड इज अल्सो पपुलर एज एन इन्स्ट्रक्सनल स्ट्राटेजी चाहिँ ब्रिङ्गिङ अपहेबल इन द ब्रेन इज कल्ड ब्रेन स्टर्मिङ है। After creating tension in the mind based on any topic or problem, it makes the brain very active. As a result, various rational thinkers are spontaneously generated. हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पनि नयाँ टपिक आयो न, अनि त्यसपछि टिचरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ब्रेन स्टर्मिङ गर्नुहुन्छ के।
अब स्टुडेन्टलाई सोधिदिने के अब तपाईँलाई केही थाहा आइडिया अनि यसको चाहिँ यो छ नि यस्तो भयो भने के हुनसक्छ अब जस्तै अब फर इक्जाम्पल अब टिचरले के गर्न सक्नुहुन्छ त भन्दा यो चाहिँ कम्प्लिटली अब यसमा चाहिँ कुनै जजमेन्टै हुन्न कि है यो चाहिँ कम्प्लिटली फ्री हुन्छ कि फ्री क्वेसन हुन्छ होइन आउनु पनि सक्छ नआउनु पनि सक्छ इट्स ओके अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो ब्रेनलाई चाहिँ अलि बढी धेरै सोच्ने कि हाम्रो ब्रेनलाई चाहिँ प्रेसर दिन्छ नि त त्यही भएर अलि बढी सोच्ने क्षमता बढाइदिन्छ कि ब्रेन स्टर्मिङले त्यही भएर यो चाहिँ नयाँ क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ ब्रेन स्टर्मिङ गर्ने चाहिँ आइडिया इट इज वान अफ द बेस्ट आइडिया इन टिचिङ लर्निङ प्र्याक्टिस अनि अब मैले एउटा इक्जाम्पल दिन्छु जस्ट सपोज अब म एज अ टिचर भएँ अरे अनि मैले चाहिँ एउटा स्टिक लिएर गएँ अरे होइन क्लासमा अनि मैले सोध्न सक्छु कि मैले स्टुडेन्टलाई मैले यो स्टिकको के काम गर्न सक्छु भनेर है मतलब मैले यो स्टिक छ नि दाउरा लट्ठी है जे भनौँ यसले मैले के गर्न सक्छु त नि भने मैले स्टुडेन्टलाई सोध्न सक्छु कि मैले 5वटा काम भन त भन्छु है अब कसैले भन्न सक्छ तपाईँले यो स्टिकले त अब हुन्छ नि त यताउति त्यो केही गर्न अनि यसो हान्न पनि युज गर्न सक्नुहुन्छ अनि यसो त्यो स्टिकले अरू कुराहरू कि जस्तै माटोको यस्तो हुन्छ बाटोमा माटो हुन्छ होइन माटोको केही फुलहरू गराउन सकिन्छ स्टिकले अनि यो स्टिकले त्यो माथिको कुराहरूलाई कि पढाउँदाखेरि यसरी पोइन्टिङ गर्न सक्नुहुन्छ अब स्टुडेन्टले त आफ्नो त दिन सक्छ नि त दिन पायो नि त आफ्नो हो तिनीहरू सबै केमा पऱ्यो त ब्रेन स्टर्मिङमा पऱ्यो अब जाम हामी अब यसले गर्दाखेरि स्टुडेन्टको अझै ऱ्यासनल थिङ्किङ पावरलाई चाहिँ बढाइदिन्छ कि अनि it draws conclusion from the flow of idea in the broad way, taking a subject to be learned as the main focus, like how to end violence against women. यो पनि क्वेसन सोध्न सकिन्छ स्टुडेन्टलाई चाहिँ अब वुमेनमा चाहिँ माथि चाहिँ जुन भायोलेन्स हुन्छ त्यसलाई अन्त्य गर्न चाहिँ के गर्न सकिन्छ भने सोध्न सकिन्छ क्लासरुममा जे पनि हुनसक्छ कि अब हेरौँ वेज अफ मेकिङ ब्रेन स्टर्मिङ स्ट्राटेजिज है अब ब्रेन स्टर्मिङको पनि स्ट्राटेजिजहरू के बनाउनको लागि चाहिँ के रहेछ त नि हो त्यो हेरौँ है सबैभन्दा पहिला चाहिँ स्टुडेन्ट्स सुड बी ट्रेन एन्ड प्रोभाइडेड नलेज एन्ड स्किल बेस्ड इस्यु टु टिच देम हो अर्को चाहिँ एज अ लिडर अफ द ग्रुप द टिचर्स सुड अल्सो प्रोभाइड अपर्च्युनिटी फर ग्रुप मेम्बर्स टु इम्प्रुभ देयर मेथड्स बाई standing on the sidelines, such as ideological revolution. Student should be done when the learner has to be trained to flow ideas according to the routine. All thoughts should be recognized throughout the program, but no practice should be criticized throughout the program. If you want to change or modify the idea, you should give it an opportunity until the time is available. A record of ideas received for solving the problem should be kept, preferably writing them on the board. After the brainstorming is over, all the ideas should be openly discussed by the teacher. Palo, think, peer, share. So अब यसमा हेर्नु न अब टपिकमा हेर न अब टपिकमा के छ त भन्दा थिङ्क अरे पियर अरे अनि सेयर पहिला त सोच्नु पऱ्यो केमा भन्दा पियरमा के साथीहरूसँग अनि सेयर गर्नु पऱ्यो है त ल सो दिस स्किल इज कन्सिडर्ड भेरी हेल्पफुल इन टिचिङ फर अन्डरस्ट्यान्डिङ अ टपिक है इट इज वान अफ द इम्पोर्टेन्ट strategies for instruction. So in this, students work together to solve a problem है or complete a assigned task. यसमा चाहिँ के हुन्छ भन्दा ग्रुप के है पियरमा स्टुडेन्ट चाहिँ पियरमा चाहिँ कुनै पनि अब प्रब्लमलाई सल्भ गर्छ भने त्यसलाई चाहिँ हामीले थिङ्क पेयर सेयर भन्न मिल्छ है सो इट इन्क्लुड्स इन्डिभिजुअल रिफ्लेक्सन ब्रेन स्टर्मिङ एन्ड सेयरिङ groups in or class है in this ABC method this is a pre-action to acquire knowledge from the text including mindfulness है अब यो भनेको चाहिँ अब यस्तो हो कि अब ग्रुपमा काम गर्ने भन्दा बित्तिकै के हुन्छ त भन्दाखेरि
as a human being, as an individual, we all are different. We have different kinds of perspective about the things, right? So अब हामीले पढ्दाखेरि पनि अब कुनै कुनै कुराहरूलाई पनि हामी सबैको सोच्ने क्षमता फरक छ नि त। अब ग्रुपमा काम गर्दा के हुन्छ भन्दा एउटाको अर्कै हुन्छ, अर्कोको अर्कै हुन्छ, अनि सबैजना मिलेर के हुन्छ त भन्दा अझै नयाँ आइडिया जेनेरेट गर्न सकिन्छ के। सो दिज स्किल इनेबल स्टुडेन्ट टु, अब यो स्किलले चाहिँ के गर्छ त स्टुडेन्टलाई भन्दा द लर्नर थिङ्स इन्डिभिजुअली अबाउट द क्वेसन टु बी एन्सर अर द टपिक गिभन है। डिस्कसन सुड बी डन इन पियर्स अमङ द क्लासमेट्स है। पियरमा के दुईजनाको ग्रुपमा, चारजनाको ग्रुपमा होइन, पियरमा चाहिँ डिस्कसन हुने भयो। अनि डिस्कसन विथ पियर पार्टिसिपेसन अमङ अल स्टुडेन्ट आर इङ्गेज इन अन्डरस्ट्यान्डिङ द गिभन रिडिङ मटेरियल्स एन्ड फोकसन है। अब वेन टु युज दिस स्किल, अब यो कतिखेर यो स्किल चाहिँ कतिखेर युज गर्ने त भन्दाखेरि युज बिफोर रिडिङ, अनि युज इन स्मल ग्रुप, कसरी युज गर्ने त स्मल ग्रुप। त्यसपछि ऱ्यासनल अफ टिपिएस भनेको चाहिँ इट हेल्प्स द स्टुडेन्ट टु थिङ्क इन्डिभिजुअली अबाउट द क्वेसन टु बी एन्सर्ड अर द गिभन टपिक है। अनि इट टिचेज स्टुडेन्ट टु सेयर देयर आइडियाज अर थट्स विथ classmates and also teaches oral communication skills. It helps to focus the attention of the learner for reading comprehension and stay busy with it. So how to use think pair share steps हेरौँ है त। अब which lesson should be taught, कुन चाहिँ लेसन पहिला पढाउने हो त नि होइन। अनि determine and what to say and formulate questions based on the target concept or clarify the main topic to be provided है। अनि clarify the strategy to be used and provide a basis for discussion है। अनि model how to use the skill or how to use it that the student can use the skill easily. How are students working using TPS skill are mentioned below. अब कसरी हुँदो रहेछ त लेट्स सी है त। टी फर थिङ्क, द टिचर आस्क्स सम क्वेसन अबाउट द लेसन, वाट द स्टुडेन्ट थिङ्क्स अबाउट द लेसन एन्ड टेल्स वाट ही वान्ट टु हियर अबाउट द लेसन। त्यसपछि पी भनेको चाहिँ पियर, चेक वेदर स्टुडेन्ट इज इन पियर अर स्मल ग्रुप एन्ड प्रोभाइड सपोर्ट एज निडेड। एस भनेको चाहिँ सेयर, अभियसली अब स्टुडेन्टले थिङ्क गर्ने भयो, पियरमा हुने भयो, सेयर पनि त गर्नु पऱ्यो नि त। सो डिड द स्टुडेन्ट डु द ट्रिक इन देयर पियर्स or in their small groups. Now take turns to explain your thoughts to the whole class. ल अब 3 मा छ हाम्रो डाइरेक्टेड रिडिङ एक्टिभिटिज, जसलाई हामीले सर्ट फर्ममा डिआरए पनि भनिन्छ है। इट इज अ टिचिङ एन्ड लर्निङ मेथड द्याट फोकसेस अन अन्डरस्ट्यान्डिङ है। यो चाहिँ बुझ्नमा बढी फोकस गरिँदो रहेछ है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि लर्नर चाहिँ डाइरेक्टली आस्क हुन्छ कि के को लागि त भन्दाखेरि क्वेसन जुन चाहिँ उसले पढेको थियो है। अब क्वेसन एउटा कुनै च्याप्टर पढेछ अनि त्यो च्याप्टरबाट चाहिँ अब क्वेसनहरू चाहिँ लर्नरलाई चाहिँ सोधिन्छ के। सो इट किप्स देम गेसिङ, दे आर देन आस्क्ड टु रिड इट देमसेल्फ टु डिटरमाइन हाउ करेक्ट देयर गेसेस आर। इट मोटिभेट्स पिपल टु डु वेल इन स्टडिज एन्ड अल्सो हेल्प देयर अन्डरस्ट्यान्डिङ है। अब कहिले युज गर्ने डिआरए भन्दा इट क्यान बी युज बिफोर द स्टार्ट अफ द लेसन, वाइल टिचिङ द लेसन एन्ड अल्सो आफ्टर द लेसन है। अब कुनै पनि लेसन पढाउनुभन्दा अगाडि पनि हामीले यो युज गर्न सकिँदो रहेछ यो मेथड होइन। अनि कहिलेकाहीँ चाहिँ पढाइसकेपछि पनि युज गर्न मिल्दो रहेछ होइन। अब वाइ किन त नि त्यो पनि हेरौँ है। सो वाइ युज डिआरए? This activity can be used to make the learner develop a sensitive understanding. It helps the learner to refresh the prior knowledge by using active methods in learning. It helps the learner to monitor his or her reading comprehension and reading ability. It develops the reading ability and analytical thinking of the learner. अब कसरी युज गर्ने त? यो मेथड युज गर्नको लागि चाहिँ it is better for the teacher to adopt the following written methods.
के गर्ने रहेछ भन्दाखेरि पहिला टेकिङ अ प्याराग्राफ अर टेक्स्ट फर स्टडी गर्नको लागि पहिला चाहिँ हामीले प्याराग्राफ लिनु पर्दो रहेछ अर टेक्स्ट है। त्यसपछि गिभ इन्फर्मेसन अबाउट द टेक्स्ट एन्ड गाइड देम टु रिड अनि प्रोभाइड एन एक्जाम्पल हाउ टु एस्टिमेट द प्रोग्रेस अफ द लेसन टु understand that while conducting this task the learning ability of a learner should be taken into account and the necessary support should be given to them. So it is better to follow below procedure for usage process. D भनेको चाहिँ direct. In order for the learner to guess the event of the text or if the text is long, write the prepared questions on the board or stick them on the chart. त्यसपछि instructing the students that they should study the given question from the text or from the paragraph and get the answer है। अनि give a fixed time to study and find the answers to question. Reading भनेको during the reading after guessing the answer to the question ask the student to think about whether the guess is correct and make further correction if necessary है। अनि एक्टिभिटिज हेरौँ त। एक्टिभिटिजमा के पर्छ त थिङ्किङ। अब हामीले चाहिँ अब त्यो जुन प्यासेज चाहिँ अब रिड गर्नको लागि टेक्स्ट चाहिँ दियो नि त हो गो ब्याक टु द प्याराग्राफ एन्ड आस्क क्वेसन के। अब यो त हाम्रो केमा पनि हुन्छ भन्दाखेरि इङ्ग्लिसमा हुन्थ्यो नि त हाम्रो होइन त। अब हामीलाई इङ्ग्लिसमा इभन हाम्रो चाहिँ इक्जाममा पनि आउँथ्यो नि त एउटा कुनै पर्टिकुलर प्याराग्राफ पढ्ने त्यो प्याराग्राफबाट चाहिँ अनि तलपट्टि क्वेसन सोधिन्थ्यो हामीलाई होइन। अनि त्यो प्याराग्राफ पढेर कतिको कम्प्रिहेन्सन पावर कि कतिको त्यो स्टुडेन्टले बुझ्यो त नि त्यो प्याराग्राफबाट भनेर हामीलाई क्वेसन आइन्थ्यो नि। हो त्यस्तै हो कि यो है। अब predicting from terms. Before the reading the text to be read, the teacher chooses some words है 5 देखि 6 वटा वर्ड चाहिँ चुज गर्नु हुँदो रहेछ related to main subject of the text, especially the story, the main character of the event, important event and explain the words है। Make them say in pairs and what will happen in the story. Then the method of studying by comparing how well the guess matches the story is called vocabulary guessing skill or strategy. यो चाहिँ हाम्रो इङ्ग्लिस सब्जेक्टमा चाहिँ म्याक्सिमम हुन्छ। अब when to use this skill strategy कहिले युज गर्ने त भन्दाखेरि when teaching vocabulary stories essays होइन हो it should be used before starting the lesson. अब how to use it भन्दा number of students, no matter the number of students in the class, it can be used in any number of pairs. Materials भनेको चाहिँ white boards, blackboard or paper for writing हुन सक्यो। अनि time about 5 to 7 minutes. So steps हेरौँ है त के रहेछ त भन्दाखेरि tell the main 5 to 6 words of the lesson story easy to be taught by the teacher. By writing the said, you must state that these words occur in the text. The nature of the text and its style should be explained. अब पहिले अब त्यो टेक्स्टको नेचर कस्तो छ स्टाइल कस्तो छ त्यो पहिल्यै मेन्सन गरिदिनु पर्यो। अनि पेयर स्टुडेन्ट विथ न्यारेटिभ्स डिस्क्रिप्टिभ आर्गुमेन्टिभ अनि एसेज विथ अल भोक्याबुलरी यु हेभ टु गेस। After 3 to 4 minutes, the teacher should ask some peers to say that they guessed. Listen carefully to the text you are going to read and how well the student guesses. After reading the text, makes them see how well their guesses match है। अब 5 मा छ हाम्रो डाइरेक्ट लिसनिङ एक्टिभिटी जसलाई हामीले सर्ट फर्ममा डेल्टा भनौँ है त डेल्टा। सो यो भनेको चाहिँ कस्तो त भन्दाखेरि अब यही छ नि त डाइरेक्ट लिसनिङ थिङ्किङ एक्टिभिटी। अब यसमै छ कि क्लियर। अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि listening to a story told or narrated by someone and guessing what will happen next as the story unfold के है। अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि टिचरले या फिर अरू साथीले के स्टोरी केही भन्ने सुनेर अब सुन्दै जाँदा अब के हुन्छ त न वाट नेक्स्ट अब यसपछि के हुन्छ भनेर चाहिँ गेस गर्ने रहेछ के है। अनि वर्क टु बी डन बाई द स्टुडेन्ट है। स्टुडेन्टले चाहिँ के गर्ने भन्दा लिसन केयरफुल्ली टु द स्टोरी टोल्ड बाई द टिचर। अनि when the teacher asks what will happen next in the story, tell your guess.
Listen to the story the teacher is telling. At the end, reflect on how much you guessed. अब when to use it, कस्तो बेलामा युज गर्ने त यो स्ट्र्याटेजिज भन्दाखेरि when teaching stories, use in the course of teaching. What is? That is in the stage of knowledge creation. Rationale for using this strategy भन्दाखेरि listen carefully to what others say to the learner. These skills help with tasks such as understanding abstract thinking. अब learning environment भनेको के हो त भन्दाखेरि it is best used in classes with 6 to 30 स्टुडेन्ट है. यो चाहिँ कस्तो कुन इन्भाइरोमेन्टमा ठिक हुँदो रहेछ भन्दा जुन इन्भाइरोमेन्टमा चाहिँ स्टुडेन्टको नम्बर चाहिँ 6 देखि 30 सम्म छ भने त्यस्तोमा चाहिँ हुँदो रहेछ. त्यही माथि टाइम डिपेन्ड्स अन द लेन्थ अफ द स्टोरी. अब स्टोरीको अब टाइम चाहिँ अब स्टोरीको लेन्थ कति हो लेन्थ त्यसमा डिपेन्ड गर्ने भयो. अनि हाउ टु युज डाइरेक्ट लिसनिङ स्ट्र्याटेजिज अर स्किल्स भन्दाखेरि प्र्याक्टिस दिस स्ट्र्याटेजी अर स्किल्स इन द क्लासरुम फर द फलोइङ 5 स्टेप्स है. के रहेछ त भन्दाखेरि चुज प्रिडिक्टेबल स्टोरिज द्याट क्यान टोल्ड इन स्टुडेन्ट classroom. And when coming to the story, where to stop, what kind of question ask and guess will be suitable to stop at 5 times है. अब कतिखेर चाहिँ बीचमा पनि रोकेर पनि सोध्नु पऱ्यो कि नत्र एकदमै त्यो खुरुखुरु त्यो मोनोटोनसली त राम्रो हुन्न नि त. अनि द टिचर सुड से द टाइटल अफ द स्टोरी एन्ड वाट काइन्ड अफ स्टोरी इट इज. फोक टेल, रियल स्टोरी, फेरी टेल कस्तो हो त नि होइन त्यो पनि थाहा हुनु पऱ्यो. अनि देन डिपेन्डिङ अन द नेचर अफ द चुजन स्टोरी आस्किङ वाट विल ह्यापन इन द स्टोरी है. स्टुडेन्टलाई सोध्ने कि यसले गर्दाखेरि त के हुन्छ भन्दा स्टुडेन्टको थिङ्किङ क्यापेबिलिटी चाहिँ बढेर जान्छ. अनि त्यसपछि आफ्टर द स्टोरी एन्ड्स आस्क द स्टुडेन्ट टु रिफ्लेक्ट अन हाउ मेनी गेसेस दे मेड, विच वान हु मेड मोर गेसेस, हाउ डिड ही गेस, हाउ क्यान यु एस्टिमेट एन्ड ह्याभ अ डिस्कस्ड अबाउट एडभाइस स्टुडेन्ट्स would give to others cases. ल 6 नम्बरमा हेरौँ क्लोज रिडिङ विथ टेक्स्ट कोडिङ. यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ है रिडिङमा. अब इफ स्टुडेन्ट आर आस्क्ड टु रिड द टेक्स्ट एन्ड सर्च फर सर्टेन एन्सर देन द स्टुडेन्ट स्टडी द टेक्स्ट केयरफुली. दे अप्रोच द रिडिङ टास्क विथ द एक्सपेक्टेसन अफ अचिभिङ द अब्जेक्टिभ्स अफ द लेसन. अब यसमा चाहिँ के रहेछ त स्टेप भन्दाखेरि आस्क द स्टुडेन्ट टु रिड द टेक्स्ट एन्ड डिसाइड वाट टु लुक फर है. जेनरली 3 to 5 थिङ्स सुड बी फिक्स. जस्तै थिङ्स टु लुक फर. अब टेक्स्ट पढ्न भन्ने तर चाहिँ के कुरा हेर्ने जस्तै अब टेक्स्ट पढ अनि उसले चाहिँ कस्तो कस्तो फ्रुट्सहरू खायो बाटोमा त्यो सम्झायो भन्ने जस्तै कि. अनि सेकेन्ड रुल भनेको चाहिँ द रुल अफ हाउ टु लुक फर वाट टु लर्न while reading the text should be determined. Students should be informed about it. The students should also be told what to indicate for what. Third step भनेको ask the student to read the text and find the determined points and indicate them. Fourth भनेको चाहिँ this stage is an optional stage. This stage can be used to engage student to have completed their work. KWL भनेको चाहिँ know, want to know or learn. This method is used to turn the whole topic into a particular ways. Let's see how it done on the basis of these 3 letters है. known भनेको चाहिँ के रहेछ त भन्दाखेरि what do you know, के थाहा तिमीलाई. think again and say what you are going to say. अनि W भनेको want to know भनेको what things do you want to learn from the text along with the context of lesson. The question is asked. All the questions are answered. Learn things भनेको चाहिँ lessons are carried out in any way after learning what is wanted to be learned. It is discussed in the next step based on what you say. चार्टबोर्डमा यस्तो हुँदो रहेछ. यो चाहिँ एक्टिभिटिज रहेछ स्टुडेन्टको. अनि वाट सो वाट एन्ड यो भनेको चाहिँ स्टुडेन्ट आस्क्स टु रिड अ टेक्स्ट एन्ड द टिचर टिचेस एन्ड डिस्कस अ टेक्स्ट है.
भर्बल लर्निङ भनेको त अब दिस टाइप अफ लर्निङ स्टाइल इज स्पेसली सुटेबल फर द पिपल विथ द लर्निङ स्टाइल इन भर्बल फर्म। अब कोही चाहिँ अब यसरी बोलेर भर्बल्ली चाहिँ बुझ्छ नि त। अनि अर्को चाहिँ प्रिपेयर द लेसन टु बी थट एन्ड वाट वर्ड्स अर इभेन्ट टु टिच एन्ड प्रिपेयर है फर्म अ ग्रुप अफ लर्नर। अनि लर्निङ सेन्टर्स भनेको चाहिँ द लर्निङ सेन्टर इज वान अफ द भेरियस learning strategy in the student center method. In this classroom the materials necessary for learning are kept है। अब सिक्नको लागि चाहिँ के चाहिन्छ त नि मटेरियल हो त्योहरू राखिन्छ। अनि what student do भनेको in this method the student get the material independently based on the instruction given or the written instruction and complete the given task in an orderly manner. When to use it भनेको among all the three main phases of analytical thinking, motivational, curiosity, knowledge construction and knowledge consolidation can be used more. And why use it भनेको it is considered best to use this method to develop thinking skill in students, to make them accustomed to self-reliance and self-study and to prepare for research and exploration है। So how to use it भन्दा managing learner center, process of learning, process based instruction, cooperative learning मा चाहिँ जाम है। अब